Good morning, DXN! नमस्कार, गुड मर्निङ DXN टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को आरको नवीनतम अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता सञ्जीवको तर्फबाट आज पनि DXN को एउटा सामग्रीको बारेमा जानकारी लिएर आज हामी उपस्थित भएका छौं र तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी एउटा महाअभियानमा जुटिरहेका छौं। त्यो अभियान हो 10,000 सब्स्क्राइबर यानी कि 10,000 परिवार बनाउने हामी अभियानमा छौं र हामी 8,000 पुगिसकेका छौं। मात्र 2,000 मात्रै अब हामी परिवारमा यो टिभी फुल मस्तीमा सब्स्क्राइब बढ्ने बित्तिकै हामी 10,000 को परिवार बन्न पुग्छौं र 10,000 को सब्स्क्राइब पुगिसकेपछि हामी तपाईसँग प्रत्यक्ष कुराकानी गर्न उपस्थित हुन्छौं र तपाईको जिज्ञासा कुराकानी जिज्ञासासँगै DXN को बारेमा आफ्नो अनुभव हैन युट्युब मार्फत नै हामी लाइभ लिएर पनि उपस्थित हुन्छौं। यो हामीले वाचा पनि गरिरहेका छौं र आशा छ हामीले प्रस्तुत गरेका सामग्रीहरू यहाँहरुलाई धेरै मन परेको छ। कस्तो लागेको छ आफ्नो अमूल्य सुझाव प्रतिक्रिया पनि दिन नबिर्सिनु होला र हामीले थुप्रै सुझाव प्रतिक्रिया जिज्ञासाहरू भिडियोको मा कमेन्टको रूपमा पाइरहेका छौं र तपाईलाई आफ्नो मनमा केही जिज्ञासा हाम्रो भिडियो हेरिरहँदा तपाईको मनमा पनि केही जिज्ञासा आउँछ भने हामीलाई कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी त्यो कमेन्टलाई यही कार्यक्रम मार्फत नै तपाईको त्यो कमेन्टको उत्तर दिने यानी कि समाधान गर्ने प्रयास पनि गर्नेछौं। र आजको प्रस्तुतिको बारेमा तपाईलाई जानकारी दिनु भन्दा पहिले तपाईले टिभी फुल मस्ती सब्स्क्राइब गर्नु भएको छैन भने अहिले तत्कालै सब्स्क्राइब गरिहाल्नु होला, किनकि तपाईले सब्स्क्राइब गरिसकेपछि हाम्रो जति पनि DXN का सामग्रीको बारेमा जानकारी DXN सँग सम्बन्धित जति पनि जानकारीहरू हामीले टिभी फुल मस्तीमा अपलोड गर्छौं तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ मोबाइलमा है। सजिलो छ अहिलेको प्रविधि। त्यही भएर सब्स्क्राइब कसरी गर्ने भन्दाखेरि यही भिडियोको तल रातो घेरामा चाहिँ सब्स्क्राइब भनेर देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुस्। छेउमा घण्टीको आकार देख्नुहुन्छ, त्यहाँ पनि प्रेस गर्नुस्। त्यसले गर्दा हाम्रो जति पनि सामग्रीहरू तपाईलाई नोटिफिकेसनको रूपमा प्राप्त हुन्छ। यो जानकारी सँगै र यहाँहरुको जिज्ञासा कमेन्ट पनि हामी अन्य भिडियोमा समाधान गर्दै जानेछौं, यहाँहरुको जिज्ञासाको समाधान गर्दै जानेछौं। अब लागौं आजको जानकारीतर्फ र आज हामी तपाईलाई जानकारी दिन गइरहेका छौं DXN को अत्यन्तै महत्त्वपूर्ण सामग्री यानी कि DXN को टी ट्री क्रीम को बारेमा आज हामी तपाईलाई जानकारी दिँदै छौं। यो हो DXN को टी ट्री क्रीम। अब कति जनाले युज गर्नु भएको छ कि छैन, तपाईले युज गर्नु भएको छ भने तपाईलाई कस्तो लाग्यो, के को लागि युज गर्नु भयो, आफ्नो जुन भोगाई छ आफ्नो अनुभव छ हामीलाई कमेन्टको रूपमा राख्नु होला र कस्तो लाग्यो टी ट्री क्रीम आफ्नो अनुभव पनि हामीलाई कमेन्टमा राख्न नबिर्सिनु होला भन्दै आजको प्रस्तुतितर्फ हामी लाग्छौं। हजुर, आज मैले गुड मर्निङ DXN मा तपाईलाई DXN को टी ट्री क्रीम को बारेमा जानकारी दिन गइरहेको छु। सानो छ टी ट्री क्रीम तर यसको काम निकै धेरै छ र निकै धेरै ठाउँमा र छालाको समस्याको लागि यसले धेरै राम्रो गर्छ। अब के मिश्रण गरेर टी ट्री क्रीम बनाएको छ, के हो टी ट्री क्रीम, यसले के फाइदा गर्छ, यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। अब यो टी ट्री क्रीम एन्टिब्याक्टेरियल क्रीमको रूपमा पनि परिचित छ। टी ट्री क्रीममा मेन्थोल, मेलाल्युसा, अल्टरनिफोलिया नामको वृक्षको पातको तेल जसलाई टी ट्री पनि भनिन्छ र यसमा कपुर आदि प्राकृतिक सम्मिश्रणबाट चाहिँ यो टी ट्री क्रीम बनाइएको हुन्छ। बुझ्नुभयो? यो क्रीमलाई एन्टिब्याक्टेरियल क्रीमको रूपमा परिचित छ। यो टी ट्री क्रीम एन्टिब्याक्टेरियल क्रीमको रूपमा परिचित छ र टी ट्री क्रीममा मेन्थोल, मेलाल्युसा, अल्टरनिफोलिया नामको वृक्षको पातको तेलबाट चाहिँ यो टी ट्री क्रीममा युज गरिएको हुन्छ, प्रयोग गरिएको हुन्छ, जसलाई टी ट्री
पनि भनेर चिन्ने गर्छन् मान्छेहरूले त्यो वृक्षलाई र कपुर आदि प्राकृतिक सामग्रीहरूको सम्मिश्रणबाट यो ट्रिटी क्रिम बनाइएको हुन्छ। तपाईलाई जानकारी होस् भनेर मैले 2 पटक यसको बारेमा जानकारी दिएँ। के सम्मिश्रणबाट चाहिँ ट्रिटी क्रिम बनेको हुन्छ त यसको बारेमा मैले तपाईलाई जानकारी दिएँ। अब लागौँ ट्रिटी क्रिम के को लागि विशेष प्रयोग गरिन्छ र के कस्तो समस्याको लागि चाहिँ ट्रिटी क्रिमले फाइदा दिन्छ यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। अब ट्रिटी क्रिम DXN को ट्रिटी क्रिम ले चाहिँ हामीलाई विशेष त के फाइदा गर्छ त। अब DXN को ट्रिटी क्रिमले तपाईको टाउको दुखिरहेको छ, तपाईलाई रुगा लागिरहन्छ र अब के दल्ने कसो गर्ने भनेर तपाई अन्यलमा हुनुहुन्छ भने उहाँहरुको लागि ट्रिटी क्रिम एकदमै राम्रो। यस्तै तपाईको अनुहारमा चाया पोतो कालो दाग धब्बाहरू छ, के युज गर्ने हैन, जति के भन्छ क्रिमहरु युज गर्दा पनि त्यो चाया पोतो दाग धब्बा तपाईको अनुहारबाट गइरहेको छैन भने तपाईको लागि राम्रो विकल्प हुन सक्छ ट्रिटी क्रिम। र यो क्रिम एन्टिब्याक्टेरियल क्रिम भएकोले यसलाई हातमा प्राकृतिक सेनिटाइजरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो पछिल्लो क्रममा जब कोरोनाको महामारी बढ्दै गयो, मानिसमा हात धुनीदेखि लिएर सेनिटाइजर बेला बेलामा सेनिटाइजर युज गर्ने भन्ने एउटा माहौल बनेको थियो हैन, र सेनिटाइजरको माग एकदमै बढेको पनि थियो बजारमा। तर ती सेनिटाइजरहरुमा केमिकलहरु युज गरिएका थिए भने यो एउटा प्राकृतिक सेनिटाइजरको रूपमा पनि लिइन्छ, किन भन्दा यो एक प्रकारको एन्टिब्याक्टेरियल क्रिम हो। यो हातमा तपाईले दल्नु भयो भने तपाईको हातमा भएका जति पनि ब्याक्टेरियाहरु छन् त्यसलाई चाहिँ नष्ट गर्ने काम गर्छ र तपाईको हातलाई स्वच्छ राख्ने काम पनि गर्छ, यानी कि प्राकृतिक सेनिटाइजरको काम पनि गर्छ। र तपाईको दिमाग एकदमै ह्याङ हुने हैन, तपाई टाउको दुखिरहने, एकाग्र हुन सक्नुहुन्न कुनै पनि काममा भने त्यस्ता व्यक्तिहरुको लागि दिमागलाई एकाग्रता राख्नलाई पनि मद्दत पुर्याउँछ ट्रिटी क्रिमले। अब धेरैको के हुन्छ भने कहिलेकाहीँ यो मुसा हुन्छ नि, सानो मासुहरु मुसाहरु हातमा पलाउने, जिउमा आउने, कतिको त्यो मुसाले गर्दा नै एउटा सौन्दर्यता हराउने, मुसाले गर्दा लाज लाग्ने मान्छेहरुसँग हात मिलाउन त्यस्ता व्यक्तिहरु पनि धेरै हुनुहुन्छ। यदि तपाईको शरीरमा यानी कि हातमा खुट्टामा मुसाहरु छन् भने मुसाहरु भगाउनको लागि पनि यसले धेरै मद्दत पुर्याउँछ। तपाईको शरीरमा मुसा थाहा छ नि तपाईले, मुसा भनेको त्यो मासु अलिकति पला जस्तो हुन्छ हैन, त्यस्ता छन् भने त्यसलाई हटाउनको लागि पनि ट्रिटी क्रिमले धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। यस्तै तपाई खेतबारीमा काम गर्दै हुनुहुन्छ, अहिले त झन् मकैको सिजन छ, तपाई मकै भाँच्न जाँदै हुनुहुन्छ होला अथवा साग टिप्न जाँदै हुनुहुन्छ, त्यो बेलामा तपाईको शरीरमा पाक्ने पनि हुन्छ त्यो हैन, मकैले छोएर, मकैको पातले छोएर, त्यो फर्सीका मुन्टाको त्यो उलले छोएर विभिन्न चीजले पाच्छ के। त्यस्तो पाछेको स्थितिमा पनि तपाईले ट्रिटी क्रिम जहाँ पाछेको छ त्यहाँ लगाइदिनु भएको खण्डमा तपाईको त्यो पाछेको भागलाई चिलाउन दिदैन र उत्तिखेरै तपाईलाई राहत महसुस गराउँछ ट्रिटी क्रिमले है। यस्तै अब विशेषतः अब लामखुट्टे धेरै ठाउँमा देखिन थालेको छ। यो अहिले झन् जलवायु परिवर्तनको कारणले गर्दा हिमालमा पनि लामखुट्टे देखियो भनेर समाचारहरू आउन थालेका छन्। यदि लामखुट्टेले तपाईले टोक्यो, लामखुट्टेसँगै अन्य विभिन्न किरा फटेङ्ग्राले तपाईलाई टोक्यो र तपाईको शरीरमा डावर आयो हैन, यस्तै चिलाउने त्यस्ता समस्याहरू पनि छन् भने तपाईले ट्रिटी क्रिम जहाँ तपाईलाई त्यस्ता किरा फटेङ्ग्रा लामखुट्टेले टोकेका छन् त्यस्ता ठाउँमा तपाईले ट्रिटी क्रिम युज गर्नुभएको खण्डमा तपाईलाई चिलाउन पनि बन्द हुन्छ र रगत आउनलाई पनि यसले रोक्छ। किन भन्दा हामी चिलाउँदा त्यो जति कनाए नि त्यो चिलाएर ठिक हुँदैन के हैन, चिलाएको ठाउँमा चाहिँ राहत महसुस हुँदैन, त्यहाँ त रगतै आउँछ, कहिलेकाहीँ घाउ नै पनि हुन्छ हो। त्यस्तो अवस्थामा तपाईले ट्रिटी क्रिम जहाँ टोक्यो लामखुट्टेले त्यहाँ लगाइदिनु भयो भने तपाईलाई चिलाउँदैन र त्यो डावरलाई पनि ठिक गर्छ यसले है। यस्तै तपाईको हात खुट्टामा चाहिँ यो दलेर
तपाईँ सुत्नुभयो भने लाङखुट्टे किरा फटेङ्ग्राले पनि टोक्दैन, तपाईँको छेउमा आउँदैन। मैले अघि नै भने टिटी क्रिम केबाट बनेको हुन्छ, एन्टिब्याक्टेरिया, यानि कि एन्टिब्याक्टेरिया चिज चाहिँ यसमा युज हुने भएको कारणले गर्दा चाहिँ किरा फटेङ्ग्रा जस्ता चिजहरूले तपाईँलाई टोक्दैन। यानि कि टिटी क्रिम हात खुट्टामा दल्दिनु भयो र बस्नुभयो भने लाङखुट्टेले तपाईँलाई टोक्दैन। यस्तै कहिलेकाहीँ काम गर्दा गर्दै काट्यो, पोल्यो अथवा तपाईँको छालामा कतै खटिरा लुतोहरू जस्ता छाला सम्बन्धी समस्या तपाईँको शरीरमा आएको छ भने पनि त्यस्ता समस्याको लागि पनि टिटी क्रिम एकदमै राम्रो है। यस्तै एन्टिब्याक्टेरियल र एन्टिफङ्गस, एन्टिसेप्टिक तथा बच्चाहरूको डाइपर लगाउँदा त बच्चाहरूलाई विभिन्न छालाका समस्याहरू, पाक्ने, रातो हुने गर्छ, के लाउने भनेर आत्तिनुहुन्छ हैन। विभिन्न मलमहरू पनि लगाइदिनुहुन्छ आफ्ना केटाकेटीहरूलाई। त्यस्ता केटाकेटीहरूको लागि यदि डाइपरले गर्दा पाक्यो हैन, छालाको प्रब्लम आयो बच्चा बच्चीलाई भने पनि उहाँहरूलाई पनि तपाईँले केटाकेटीलाई पनि यो टिटी क्रिम हातमा लगाएर अलिकति पानी हालेर केटाकेटीको जहाँ पाछेको हो त्यहाँ लगाइदिनु भयो भने उति नै खेर राम्रो गर्छ टिटी क्रिमले है। तपाईँले कसरी युज गर्नुभएको थियो टिटी क्रिम मलाई थाहा छैन। अब यति धेरै फाइदा हुन्छ भनेर तपाईँलाई थाहा थियो कि थिएन त्यो पनि मलाई थाहा छैन। आज यो टिटी क्रिमको बारेमा मैले तपाईँलाई जानकारी दिएँ, के फाइदा दिन्छ त्यसको बारेमा पनि मैले तपाईँलाई जानकारी दिएँ। आशा छ आजको यो फाइदा, मैले जुन फाइदा तपाईँलाई भने, अब योबाट तपाईँले धेरैभन्दा धेरै लाभ पनि लिन सक्नुहुनेछ। र अर्को, धेरैलाई यो के भन्छ पिनास छ भने पिनास हुने व्यक्तिहरूलाई पनि नाकमा लगाइदिने हैन। अब यो तातो पानीमा हल्का घोलेर बाफ लिने, त्यो गर्नुभएको खण्डमा पिनासलाई पनि एकदमै राम्रो गर्छ। टाउको दुख्ने र आँखा दुख्ने समस्याको लागि पनि एकदमै राम्रो गर्छ। तपाईँले क्रिमको रूपमा दल्नु भयो भने टाउको दुखाइ र आँखालाई चाहिँ एकैतिर राम्रो गर्छ। आँखामा दल्ने चाहिँ हैन है, फेरि आँखा यो बाहिर दल्ने। त्यसरी तपाईँले छालामा प्रयोग गरिसकेपछि तपाईँको टाउकोलाई पनि हल्का भएको महसुस गर्छ। र कतिको चाया हैन, चायाले एकदम हैरान गराउँछ भने पानीमा घोलेर टाउकोमा दल्दिनु भयो भने पनि चाया हुने व्यक्तिहरूको लागि पनि एकदमै राम्रो गर्छ। यसले चाया आउन दिँदैन तपाईँको टाउकोमा टिटी क्रिमले। र अब यो कसरी युज गर्ने, के गर्दा अझै यसको बढी फाइदा लिन सकिन्छ, यसको बारेमा पनि म तपाईँलाई जानकारी दिन गइरहेको छु। अब तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यो त मलाई थाहा छैन। अब कसरी प्रयोग गर्दा यसको फाइदा तपाईँले धेरै लिन सक्नुहुन्छ, म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब यो टिटी क्रिमलाई कसरी युज गर्ने त, कसरी प्रयोग गर्ने त, कसरी प्रयोग गर्दा यसको बढीभन्दा बढी फाइदा हामीले लिन सक्छौँ त, त्यसको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यो DXN को टिटी क्रिमलाई चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि, यसको प्रयोग DXN को गानोजी साबुन, मैले साबुनको बारेमा जानकारी दिइसकेको छु। यदि तपाईँलाई साबुनको फाइदा के कसो भन्ने, साबुन कसरी प्रयोग गर्ने, साबुनले के फाइदा गर्छ त्यो जानकारी लिन मन लागेको छ भने मेरो योभन्दा अगाडिका भिडियोहरूमा मैले त्यसको साबुनको विशेष जानकारी दिएर भिडियो निर्माण गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। गानोजी साबुनले अब तपाईँको जहाँ समस्या भएको हो त्यो छालालाई चाहिँ सफा गरिसकेपछि अब यो चामलको दाना जति हातमा लिएर, टिटी क्रिमलाई चाहिँ हैन चामलको दाना जति हातमा लिएर यसरी गरेर टक्क हातमा लिएर, अब यहाँ चाहिँ अलिकति गुलाबजल हैन, अलिकति गुलाबजल अथवा पानी अथवा बडी लोसन, DXN कै बडी लोसन चाहिँ अलिकति हातमा टिटी क्रिममै मिसाएर, मैले के भने गुलाबजल भयो, गुलाबजल अथवा पानी, अलिकति पानी मिसाउने अथवा अलिकति लोसन, यो तीनवटा मध्ये जे मिसाउनु हुन्छ DXN को बडी लोसन मिसाएर पेस्ट बनाउने, दुईटैलाई घोलेर मिश्रण बनाउने। मिश्रण बनाइसकेपछि आफ्नो अनुहार अथवा छालामा कहाँ प्रब्लम भएको मजाले लगाउने। लगाइसकेपछि यसबाट तपाईँले 1 हप्ताभित्र नै नतिजा प्राप्त गर्नुहुनेछ। यानि कि तपाईँको अनुहारमा हैन चाया पोतो, यो विभिन्न दागहरू हैन काटेर के दाग बसेका हुन्छन्, त्यस्ता दागहरू हटाउनलाई चाहिँ यसले एकदमै ठुलो भूमिका निर्वाह गर्छ। 1 हप्ताभित्रै तपाईँले रिजल्ट थाहा पाउनुहुनेछ। त्यही भएर तपाईँले यसको बारेमा अब मैले यहाँबाट भनिरहनु भन्दा पनि एकचोटि प्रयोग गर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुनेछ। अब टिटी क्रिमको बारेमा जानकारी दिनुपर्दा, यो टिटी क्रिम चाहिँ जम्मा 30 ग्राम
को रूपमा हामीले प्राप्त गर्छौँ। टिटी क्रिम 30 ग्राममा चाहिँ उपलब्ध हुँदै आएको छ। यसको तौल 30 ग्राम छ। यो जुन तपाईले मेरो हातमा देख्नु भएको छ यसको तौल चाहिँ 30 ग्राम छ। अब यो मैले आज टिटी क्रिमको बारेमा जानकारी दिएँ। अब धेरैलाई लाग्न सक्छ हामीले त यो DXN को स्टोकिस्टमा जाँदा देखिरहेका हुँदैनौँ, हामीले त पाउँदैनौँ, अब कहाँ किन्ने कसो के भन्ने तपाईलाई लाग्न सक्छ। हो, DXN को टी क्रिम चाहिँ नेपालमा उपलब्ध छैन है। अन्य देशहरूमा चाहिँ उपलब्ध छ, जस्तो हाम्रो छिमेकी राष्ट्र भारतमा लगायत अन्य देशहरूमा यो टी क्रिम चाहिँ पाइन्छ। तर नेपालमा चाहिँ सीमित लगभग 28वटा सामान मात्रै DXN को सामग्री नेपालमा प्राप्त गर्ने भएका कारणले गर्दा यो टी क्रिम चाहिँ नेपालमा चाहिँ पाइँदैन, हामीले स्टोकिस्टमा किन्न पाइँदैन। तपाईको कोही इष्ट मित्र हुनुहुन्छ भने उहाँहरूसँग मगाउन सक्नुहुन्छ DXN को टी क्रिम है। र यो टी क्रिमको बारेमा तपाईले जानकारी दिइरहँदाखेरि अब यति राम्रो छ हैन। भविष्यमा पक्कै पनि DXN नेपालमा पनि यो टी क्रिम चाहिँ उपलब्ध हुन्छ होला, किन भन्दा हामी त्यो आशा राख्न सक्छौं। र आजको यो जानकारी मैले तपाईलाई दिएँ, DXN को टी क्रिमको बारेमा मैले तपाईलाई जानकारी दिएँ। कस्तो लाग्यो आजको जानकारी? आशा छ मन परेको हो भने आफ्ना साथी भाइ इष्ट मित्र सबैलाई शेयर गर्न चाहिँ नबिर्सिनु होला। किन भन्दा अहिले मैले जति पनि भनेका समस्याहरू उहाँहरूलाई हुन सक्छ, ती समस्याबाट समाधान छुटकारा प्राप्त हुन सक्छ यो भिडियोले गर्दा। तसर्थ यो भिडियो धेरैभन्दा धेरै शेयर गर्न नबिर्सिनु होला। र तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तत्काल नै सब्स्क्राइब गर्नुहोस्। हामी 10,000 सब्स्क्राइबर बनाउने अभियानमा छौं। हामी 8,000 पुगिसकेका छौं। 10,000 को परिवारमा हामी बनाइसकेपछि प्रत्यक्ष रूपमा युट्युबमा पनि हामी उपस्थित हुन्छौं। र यदि तपाईलाई टिभी फुल मस्ती र DXN का अन्य जानकारी चाहियो भने अब टिभी फुल मस्ती सब्स्क्राइब त गर्नै पर्यो है। र DXN का अन्य विभिन्न भिडियो हेर्नको लागि हामीले विभिन्न प्रोडक्टका बारेमा चाहिँ भिडियो बनाएर टिभी फुल मस्ती मार्फत नै प्रसारण गरिसकेका छौं। तपाईले हेर्न सक्नुहुनेछ। युट्युबमा गएर टिभी फुल मस्ती सर्च गर्नुभयो भने हामीले विभिन्न DXN का सामग्री र विभिन्न लिडरहरू, विभिन्न व्यक्तित्वहरूको हामीले अनुभव पनि यसै गुड मर्निङ DXN कार्यक्रम मार्फत राख्दै आइरहेका छौं। आगामी दिनमा पनि राख्दै जानेछौँ र अझै हामी परिमार्जित ढंगले चाहिँ प्रस्तुत हुने छौं। भविष्यमा हामी अझै परिमार्जित हुँदै प्रस्तुत हुँदै छौं। र तपाईको मनमा केही जिज्ञासा, हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। यति अनुरोध गर्दै अब चाहिँ बिदा माग्नुपर्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। आशा छ आज तपाईले टी क्रिमको बारेमा धेरै जानकारी प्राप्त गर्नुभयो। तपाईले सामान्यतया टाउको दुख्दा रुगा लाग्दा प्रयोग गर्नुहुन्थ्यो होला टी क्रिम, तर यसले धेरै अरु काममा पनि यसले फाइदा गर्ने आज जानकारी चाहिँ तपाईले सायद पाउनु भयो, अथवा तपाईलाई अगाडि नै थाहा पनि हुन सक्थ्यो हैन। ठीक छ, जे भए तापनि आज नयाँ जानकारी मैले तपाईलाई गुड मर्निङ DXN मा दिएँ। अब चाहिँ बिदा माग्नुपर्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईको बाँकी पल शुभ रहोस्। नमस्कार। गुड मर्निङ DXN। गुड मर्निङ DXN।